नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्त किचनमा। आज म आलु र हिउँदे सिमीको तरकारी पकाउन गइरहेकी छु। हिउँदे सिमी बनाउनको लागि मैले यहाँ हिउँदे सिमी, आलु, खुर्सानी, प्याज, लसुन, टमाटर लिएकी छु। मैले यहाँ तरकारी पकाउनको लागि ग्यास बालेँ र कराई बसालेँ। कराई तातिसकेपछि मैले तेल हालेँ। तेल तातिसकेपछि खुर्सानी हालेँ। खुर्सानी फुराइसकेपछि मैले प्याज हालेँ। प्याज रातो भइसकेपछि आलु हालेर भुटेँ। आलु भुट्दा मैले यहाँ सानो ग्यास बनाएर भुटेकी छु। आलु रातो हुनको लागि मैले एकैछिन छोपेर पकाएँ। आलु रातो भइसकेपछि मैले सिमी हालेर चलाउँदै पकाएँ। सिमी गल्नको लागि एकैछिन ढाकेर पकाएँ। सिमी गलिसकेपछि स्वाद अनुसार नुन, बेसार, खुर्सानी, मसला हालेर चलाएकी छु। लसुन र टमाटर हालेर चलाएँ। टमाटर गल्नको लागि एकैछिन ढाकेर पकाएँ। टमाटर गलिसकेपछि मैले थोरै पानी हालेर पकाएँ। हेर्न सक्नुहुन्छ तरकारी पाकेर रेडी भयो।